Somebody is wrong, Mother. Prastut Vidyak Ma Virodhko Sujna Prastut Gornone Manya Seva Prince Swalji Prati Mahardik Dhanyabad Vyakta Garna Chahanchu. Global IB Bank Sabai Kalagi Bank. वाले शुरू में विरोध को सूचना दर्ता करें रा अपने विरोध को मध्य पर आखिर रा जो दीदो पत्र संबंधी आयन 2063 को पहले संशोधन विधेयक 2081 लाई संपुष्ट करना इसलाय परिशुद्ध करने का निम्ति महत्वपूर्ण योगदान करने वाले को मेले महसूस करेगा उसे जहाँ समय मांडी जिले रखने वाले का विषय और उसन तत्संबंध उत्पादन का मुख्य मुख्य साधन रस्से बाहर अंतर्गत रहने भूमि श्रम पूंजी प्रविधि उद्यमशीलतालाई अधिकतम सामाजिकरण एवं समावेशीकरण करने काम भइरहेको छ र आगामी दिन में यसलाई थप सघन होने गरी अघि बढाइनेछ विभिन्न उत्पादन र सेवामूलक लगायत का कंपनीहरूबाट सर्वसाधारणलाई शेयर जारी भई 60 लाख भन्दा बढी सर्वसाधारण जनता को शेयर समित रहेको अवस्थाले उत्पादन का साधन में सर्वसाधारण को समित पहुँच वृद्धि भएको देखाउँछ निश्चित रकम भन्दा बड़ी पूंजी भएका कंपनीलाई अनिवार्य रूप में धितोपत्र बजार में सूचीकरण हुनुपर्ने व्यवस्था चालू आर्थिक वर्ष को बजेट में पनि गरिएको छ यसको कारणबाट उत्पादन का साधन में आम नागरिक को पहुँच में थप वृद्धि होने अपेक्षा गरिएको छ नेपाल धितोपत्र बोर्ड संबंधी ऐन 2063 को दफा 7 ले निर्दिष्ट गरेको कानूनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुन्छ यसमा कसैले प्रभाव पार्ने भन्ने विषय नै रहदैन मिडियामा प्रकाशित समाचारको आधारमा धारणा बनाउन आवश्यक छैन भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु पूँजी बजारमा डिमेट खाता 64 लाख भन्दा बढीले खोलेका छन् र दोस्रो बजारमा धितोपत्र को कारोबार गर्न खाता सञ्चालन गरेका लगानीकर्ताको संख्या 22 लाख भन्दा बढी रहेकाले पूँजी बजार में एक जना को मात्र एकाधिकार रहने वा केही जना को एकाधिकार रहने भन्ने त्यो हुन सक्दैन त्यसो हुन दिइने छैन भन्ने पनि म स्पष्ट गर्न चाहन्छु धितोपत्र बोर्ड को अध्यक्ष को नियुक्ति सम्बन्धमा सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्ति हुने एउटा कानूनी व्यवस्था हो यसमा कुनै पनि पार्टीले वा पार्टीको नेताले वा कसैले चाहेर हुने कुरा यो होइन र त्यस प्रकारको चाहना निर्णयमा प्रतिबिम्बित हुँदैन निर्णय प्रक्रिया पारदर्शी ढङ्गले स्वच्छ ढङ्गले सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु प्रत्येक नेपाली नागरिकलाई नेपालको कुनै पनि भूभागमा उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न पाउने संवैधानिक हक छ यो संवैधानिक हकको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लाग्दछ जहाँसम्म यो शेयर बजारमा नकली कारोबारको कुरा यहाँले गर्नुभएको छ नकली कारोबार वास्तवमा शेयर बजारलाई परिपक्व ढङ्गले अनुशासित ढङ्गले दिगो ढङ्गले विकसित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो त्यसै अनुसारका प्रयासहरू भइ नै रहेका छन् कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरू नहुन् कर्नरिङ नहोस् इन्साइडर ट्रेडिङ नहोस् विभिन्न प्रकारका ग्रुपहरू मिडिया सोसल मिडिया ग्रुपहरू निर्माण गरेर शेयर लगानीकर्ताहरूलाई दिग्भ्रमित नगरियोस् यसतर्फ चाहिँ ध्यान दिएको छ जहाँसम्म समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा मान्यजीले राख्नुभएको छ हामी सबैले यो चाहिँ विद्यमान संविधानको आधारमा सम्पन्न भएको निर्वाचनका माध्यमबाट यो सम्मानित प्रतिनिधि सभामा छौँ हामी सबै समान ढङ्गले समाजवादप्रति प्रतिबद्ध छौँ भन्ने मेरो आफ्नो बुझाइ हो किनभने हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको पक्षपोषण गरेको छ यद्यपि आज हामी मिश्रित अर्थतन्त्र सरकारी निजी र सहकारी तिनवटा अर्थतन्त्रका तिनवटा आयामहरूलाई साथमै लिएर अगाडि बढिरहेका छौँ फेरि पनि हामी यो विस्तृत अर्थतन्त्रको प्रयोगलाई अगाडि बढाउँदै समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा हामी सबैको साझा विश्वास छ भन्ने यो सिङ्गो सदनको विश्वास छ भन्ने मलाई लाग्दछ त्यस कारणले यो मान्यजीले राख्नुभएको विरोधको सूचनाका सम्बन्धमा मैले यति कुरा भनेर यो विरोधको सूचनामा
कायम रहिरहन आवश्यक नरहेको बेहोरा अनुरोध गर्दै तत्सम्बन्धमा आफ्नो विरोधको सूचनाका सम्बन्धमा पुनर्विचार गर्न म माननीयज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद।